लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन अर्को केही सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन अर्को केही सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने एकपल्ट देख्न पाए चाहिन अर्को केही सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला सुन साइली साइली दियो मतलै बुरुरु सम्झी कहिल्यै नरुनु सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला सुन साइली साइली नि धर्म नाम्लो बरियो भावीको खेलमा परियो सुन साइली साइली नि धर्म नाम्लो बरियो भावीको खेलमा परियो सुन साइली साइली कुलोमा पानी कलाला गाउँ घरको तस्बिर झलाला सुन साइली साइली पिँढीमा जातो घर र झर्दो आँसु बरर सुन साइली साइली परदेशबाट माउला सुन साइली साइली 40 कटेसी रमाउला। अब जीवन भनेको चाहिँ मलाई के लाग्छ भने जीवन भनेको एउटा चाहिँ कहिले नटुङ्गिने यात्रा नै हो जस्तो लाग्छ। अनि सङ्घर्ष पनि जीवन हो, स्ट्रगल जीवन हो। अब हामी सबै चाहे साङ्गले होस् चाहे अपाङ्गले होस्
हामी सबैले चाहिँ सङ्घर्ष गरिरहेका छौँ। नमस्कार, कार्यक्रममा तपाईँलाई स्वागत छ। यति बेला क्यामेरामा विवेक अनि तपाईँको साथमा छु म रबिन, र यति बेला म छु इनर भिजन सोसाइटी नेपालमा, र मेरो साथमा हुनुहुन्छ यहाँका सदस्य। इनर भिजन सोसाइटी नेपालमा उहाँ कसरी आबद्ध हुनुभयो, सँगै अहिले उहाँ वीरेन्द्र बहुमुखी क्याम्पसमा ब्याचलर फर्स्ट इयर अध्ययनरत हुनुहुन्छ, र उहाँको गायकी प्रस्तुतिलाई हामी कार्यक्रममा सुन्छौँ। केही गीतहरू छुट्टो बोल्ने धेरै नबोल्ने भन्ने कुरा भएको छ। स्वागत छ राजकुमारलाई कार्यक्रममा। धन्यवाद छ सरलाई। आराम हुनुहुन्छ तपाईँ अहिले? हजुर बेसरी आरामै छु। हजुर चाहिँ आराम हुनुहुन्छ? एकदम ठिक छ। अहिले इनर भिजन सोसाइटी नेपाल हुन त स्थापना भएको पनि धेरै भएको छैन, 4-5 महिना मात्रै भयो। यहाँ चाहिँ कसरी आबद्ध हुनुभयो, त्यसपछि अगाडि बढाउँला? अब यो चाहिँ के छ भने मैले चाहिँ स्कुल लेभल र चाहिँ 11-12 चाहिँ म होस्टेलमै बसेर पढेँ। स्कुलमा हाम्रो चाहिँ यता नारायणी मोडल भन्ने स्कुल छ भरतपुरमा, त्यहीँ पढेको म चाहिँ। अनि अहिले चाहिँ अब के छ भने ब्याचलर अब अहिलेको पढाइको क्रममा चाहिँ अब संस्थामा आबद्ध भएर चाहिँ केही गर्न सकिन्छ कि भोलिको भविष्यमा अब हाम्रो निम्ति केही र अरूको निम्ति पनि केही गर्न सके, किनभने अरूलाई अरूको निम्ति पनि केही गर्नुपर्छ भन्ने धारणा, जस्तै परोपकारीको धारणा अब हामीमा पनि आओस्। किन चाहिँ साङ्गामा मात्रै आएर मात्रै भएन, हामी अपाङ्गहरूले पनि केही गर्न सक्छौँ कि भन्ने हिसाबले चाहिँ हामीले हाम्रै वर्गलाई चाहिँ लक्षित गरेर, हजुर प्रतिनिधित्व गरेर होइन, अब हाम्रै वर्गकाहरूको लागि चाहिँ केही गर्न सकिन्छ कि भनेर म चाहिँ यहाँ संस्थामा आबद्ध भएको। हजुर यस्तो राम्रो बोल्ने मान्छे अघि म चाहिँ बोल्न आउँदैन भन्दै हुनुहुन्थ्यो। यद्यपि यो संस्थामा लाग्दै गर्दाखेरि अब चाहिँ इनर भिजन सोसाइटी नेपाल जुन तरिकाबाट अघि बढ्दैछ, त्यसमा चाहिँ विभिन्न सरकारवाला निकायहरूको साथ सहयोग र समन्वय गर्ने कुराहरू सँगै त्यो चाहिँ अहिले कस्तो छ, त्यो कुन रूपबाट अगाडि बढाउँदै हुनुहुन्छ, बढिराखेको छ, छुट्टो जानकारी गराइदिनु न। यो चाहिँ के छ भने सरकारवालासँग खासै अब भन्नाले यो चाहिँ एउटा हाम्रो संस्था भनेको चाहिँ अहिले चाहिँ अब यो स्थापना भएको पनि धेरै भएको छैन होइन, त्यसैले धेरै टाढासम्म पहुँच पुर्याउन पनि हामीले सकिएको छैन, र बिस्तारै यसको पहुँच चाहिँ पुग्दै जानेछ भन्ने आशा अपेक्षा गरेका छौँ। अब किनभने अहिले चाहिँ हामीले नगरपालिकासँग चाहिँ अब यो जग्गाहरू पनि मागेका छौँ होइन, जसलाई चाहिँ अनि भवन निर्माण गरेर अब अपाङ्गहरूका निम्ति होइन तालिमहरू यताउति गर्नका निम्ति र हाम्रो वर्गलाई चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गरेर सक्षम नागरिक हामी पनि बन्नको लागि चाहिँ सबैले चाहिँ आह्वान गर्नको लागि जुन यो संस्था स्थापना भएको छ, र अरू चाहिँ हाम्रो अहिले चाहिँ खासै धेरै टाढासम्म हामीले चाहिँ हात पुर्याउन सकेका छैनौँ, र बिस्तारै चाहिँ हाम्रो चाहिँ सफलताको तर्फ चाहिँ हाम्रो चाहिँ बाटो मोडिँदैछ जस्तो लाग्छ। तपाईँको जस्तो दृष्टिविहीनहरूमै पनि पूर्ण दृष्टि होइन, दृष्टिपूर्ण रूपमा गुमेको र अलिअलि तपाईँको चाहिँ जुन भिजन हुन्छ अलिअलि देख्नुहुन्छ होइन? अलिअलि देख्छु, तर म चाहिँ पूर्ण दृष्टिबिनमै मानिन्छु सर। भन्नाले तपाईँले देख्ने चिजहरू चाहिँ पूर्ण आकृति मानिसको अथवा त्यो रूपबाट देख्न हजुर असमर्थ छु सर। म चाहिँ अब अलिअलि हल्का फुल्का छायाहरू होइन, अझै जस्तै अँध्यारो उज्यालो देख्नलाई चाहिँ अलिकति सक्षम नै छु। त्यसले चाहिँ हिँड्नलाई सहज बनाउँछ कि नै? हिँड्नलाई सहज खासै बनाउँदैन सर। हामीले चाहिँ सेतो छडीको मद्दतले चाहिँ हामीले चाहिँ हुन्छ जस्तै कस्तो हुन्छ भने सर हाम्रो यसमा पनि कस्तो हुन्छ भने यो पर्सेप्सन अफ लाइट र नट पर्सेप्सन अफ लाइट भन्ने हुन्छ होइन। कसैको आँखामा चाहिँ लाइट देख्ने हुन्छ, कसैको आँखाले होइन। जस्तै तपाईँको आँखा चिम्म गर्नुभयो भने पनि तपाईँको लाइट त देख्नुहुन्छ नि हो, तर कसैको दृष्टि भने त्यही लाइट पनि नदेख्ने हुन्छ कि। त्यो चाहिँ बेसरी नै पूर्ण भनिन्छ। त हाम्रो चाहिँ हजुर अलिअलि चाहिँ देखिन्छ त्यस्तोमा चाहिँ हो, तर लो भिजन क्याटेगोरीमा पर्दैन। लो भिजनमा चाहिँ लो भिजन भनेपछि त अलिअलि देखिने भयो। हजुर अलिअलि देखिने। तपाईँको अब यो कुराकानी भयो, गीत गाउनमा चाहिँ बेसी रुचि राख्नुहुन्छ होइन तपाईँले? हजुर अब रुचि चाहिँ छ सर। कस्तो कस्तो प्रकृतिको गीतहरू तपाईँ गीत गाउनुहुन्छ बेसी? म चाहिँ सर यो पुरानो जस्तै आधुनिक गीतहरूलाई चाहिँ बढी फोकस गरेर चाहिँ गीत गाउन चाहिँ राम्रो लाग्छ मलाई चाहिँ सर। अनि अब अरू चाहिँ अहिले नयाँ नयाँ जस्तो उस गीतहरू चाहिँ खासै त्यति गाउन चाहिँ सक्दिनँ सर। अहिले पुरानो गीतहरू बेसी पछि पहिले चाहिँ अलिकति गीतहरू पनि सुन्ने जस्तो हुन्छ नि सर। यस्तो गीतहरूमा चाहिँ बढी इन्ट्रेस्टेड, किनभने यिनीहरू भनेको चाहिँ हाम्रो चाहिँ मेरो विचारमा हाम्रो चाहिँ मनभावनालाई एकदम बेसरी भित्रैदेखि छुने खालको होइन गीतहरू हुन्छन् होइन। विभिन्न स्रष्टाहरूले सर्जकहरूले होइन सिर्जना गरेर चाहिँ नि हाम्रो चाहिँ मनैलाई हृदयलाई छुने, जसले चाहिँ मेरो विचारमा मलाई चाहिँ स्वास्थ्यलाई पनि फाइदा गर्छ जस्तो लाग्छ त्यो गीतहरूले।
त्यो युगल गीतहरूले। त्यो सुन्दाखेरि पनि छुट्टै किसिमको आभास हुन्छ तपाईँको एउटा गीत सुनौँ अनि त्यसपछि अन्य छुट्टै कुराकानी पनि गरौँ। एउटा गीत पनि सुनाउनुहुन्छ यति बेला हामीलाई? सर म चाहिँ गुलाम अली खानको गीत सुनाउँछु, एउटा लोलाएका ती ठुला भन्ने गीत चाहिँ सुनाउँछु सर। हस् सर सुरु गरौँ। एकदमै। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई चाहिन अर्को केही सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई सौभाग्यशाली औठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन अर्को केही सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने एकपल्ट देख्न पाए चाहिन अर्को केही। धन्यवाद सर। धेरै धेरै धन्यवाद छ राजकुमारलाई। ताली पनि बजाएको छ अगाडिबाट। यति मिठो गीत गाउनुहुन्छ तपाईँ। अहिले त विभिन्न रियालिटी सोहरू पनि छ कि सङ्गीत क्षेत्रमा अगाडि बढ्नका लागि पहिले जस्तो धेरै प्लेटफर्महरू छैन भन्ने कुरा पनि अहिले रहेन। यद्यपि समस्याहरू छ आफ्नो ठाउँमा। त्यस्तो कार्यक्रमहरूमा पनि सहभागिता जनाउनु भएको छ यहाँले? सर अहिलेसम्म चाहिँ मैले जनाएको छैन, किनभने मेरो चाहिँ अब हल्का चाहिँ किनभने अब भोकल पनि मैले गरेको छैन, सङ्गीतहरू सिकेको सङ्गीत कक्षा लिनु हजुर क्लास लिएको छैन। तर जहाँसम्म मैले आफैले गीत गाउँदाखेरि पनि आफैले फिलिङ्स होइन अनुभूति गरेको कुराहरू अब स्केलहरू हल्का मिस्टेक भएको होइन, अनि त्यो हल्का चाहिँ आफूले चाहिँ अब जबसम्म म चाहिँ कस्तो छ भने यो आइडलतिर यस्तो नेपाल आइडल हुन्छ नि सर, यस्तो भोइस अफ नेपालहरूतिर अझै जानलाई योग्य छैन जस्तो लाग्छ। यसो आफूले आफ्नै स्वर सुन्दाखेरि पनि किनभने आफ्नो भोइस क्वालिटी पनि थाहा हुन्छ नि त सर, अनि त्यो हिसाबले चाहिँ जब जुन बेला पर्फेक्ट हुन्छु त्यो बेला चाहिँ कदम बढाउन पर्छ भन्ने चाहिँ मेरो मान्यता हो सर। तर अहिले चाहिँ त्यति चाहिँ निखारिएको छैन अब आफूले सुन्दाखेरि पनि। सिक्ने क्रम त जति अगाडि बढ्दै गयो त्यति सिकिन्छ, त्यो आफ्नो सिक्दै गइन्छ या सिक्नु पर्दछ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँले क्वालिटीको कुरो गर्दै गर्दा तपाईँको आवाज सुमधुर छ भन्ने कुरामा त कुनै शङ्का रहेन। तर पनि जुन सङ्गीत कक्षा लिँदै गर्दाखेरि त्यसबाट हुने प्राविधिक कुराहरूको बेसिक ज्ञानले चाहिँ अझ त्यो स्थानसम्म पुग्ने मात्रै होइन कि त्यसबाट स्थानहरू माथि चढ्नलाई सहज हुन्थ्यो। त्यो स्थान माथि चढ्न सक्ने वातावरण अथवा त्यहाँसम्म पुगेँ भने चाहिँ अनि बल्ल जान्छु भन्ने इच्छा छ। हजुर सर हजुर। अघि मैले यहाँलाई जस्तो यहाँको पूर्ण दृष्टिका अथवा गुमेको कुरा गर्दै गर्दाखेरि ज्योति या त्यो सूर्यका किरणहरू देख्न सकिने प्रसङ्ग त भयो। हाम्रो दर्शकहरूलाई लाग्न सक्छ कि राजकुमारको दृष्टि चाहिँ कसरी गुम्यो त, कुन उमेर अथवा कहिलेदेखि गुम्यो भन्ने पनि लाग्न सक्छ। तपाईँको कहिलेदेखि चाहिँ यस्तो भयो? मेरो दृष्टि गुमेको चाहिँ अब मेरो चाहिँ 4 महिना हुँदाखेरि चाहिँ म सानै हुँदाखेरि चाहिँ मेरो दृष्टि गुमेको हो होइन। मेरो चाहिँ यो जन्डिस भन्ने रोग चाहिँ बिग्रिएर चाहिँ यस्तो भएको भनेर मलाई मम्मीले बताउनु भएको छ। अनि त्यही हो सर। अब मैले चाहिँ त्यति बेला अब भनौँ न अशिक्षा अब त्यति बेलाको स्थितिमा अब
भन्नाले अब तपाईँलाई जन्डिस भयो, जन्डिस भइसकेपछि परिवारमा थाहा भएन, पछि चिकित्सकले उपचारको क्रममा अघि बढ्दै जाँदा जन्डिस बिग्रिएको कारणले गर्दाखेरि चाहिँ दृष्टि गुमेको भन्ने कुरा भनेपछि बल्ल थाहा भयो। हजुर सर, पछि चाहिँ डाक्टरहरूको सल्लाह लिँदाखेरि ढिलो भइसकेको थियो सर। अब के भयो भने अब उपचार गर्न पनि हजुर अथवा परिवारबाट तपाईँलाई लगिएको थिएन अथवा त्यो ज्ञान भएन। हजुर, सुरुमा चाहिँ भएन, अब पछि चाहिँ लाँदाखेरि ढिलो भइसकेको रहेछ सर होइन। अनि त्यसपछि चाहिँ आँखा अपरेसन गरे पनि अब देख्दैन भन्ने भइसकेपछि अब अनावश्यक रूपमा अब त्यो अब देख्दै जाँदाखेरि भएपछि अब उपचार गर्नु पनि त्यति जायज ठानिएन नि त सर। त्यो कारणले तपाईँले सानै उमेरमा 4 महिनादेखि दृष्टि गुमाउनु भयो, त्यो पनि जन्डिस बिग्रिएका कारणले। अहिले इनर भिजन सोसाइटी नेपालमा हुनुहुन्छ, यहाँहरूले चाहिँ कतिको सचेतता अपनाउने कार्यमा अथवा विभिन्न परिवारहरू ठाउँमा विभिन्न समाजमा जाँदै गर्दाखेरि कुनै एउटा बिरामी भयो भने त्यसको समयमै उपचार गर्नुपर्छ, त्यसले चाहिँ अपाङ्गता निम्त्याउन सक्छ भन्ने कुरामा चाहिँ कतिको जानकार अथवा जानकारी गराउने प्रयत्न यहाँहरूले गर्नुहुन्छ संस्थाबाट? अब संस्थाबाट चाहिँ सर हाम्रो जनचेतनाका कार्यक्रमहरू भइराखेका छन् सर होइन। र हाम्रो संस्थाबाट चाहिँ के हुँदैछ भने अब ठाउँमा के छ भने अब रेडियोमा पनि प्रचारहरू दिइरहेको हुन्छ होइन, टेलिभिजनमा पनि बताइरहेको हुन्छ, तर के भइदिन्छ भने कति चाहिँ उहाँले चाहिँ सुन्नुभएको हुँदैन कि गाउँमा होइन। कोही चाहिँ अब आफ्नै काम व्यवस्थाको कारणले अब बेसरी नै काम गर्ने मान्छेहरू पनि हुनुहुन्छ नि त गाउँघरमा यताउति, त्यो उहाँहरूलाई चाहिँ हाम्रो जनचेतना चाहिँ गर्छौँ। किनभने अब उहाँले चाहिँ अब घरमा रेडियो छ तर घाँस काट्न जानुभएको छ, हामी डुल्दै गएर उहाँलाई भेट्यौँ भने हामीले जनचेतना फैलाउन सक्यौँ होइन, हामीले चाहिँ गर्न सक्यौँ। अनि त्यो हिसाबले चाहिँ हामीले जनचेतनाहरू पनि फैलाउँदै गएको छौँ सर होइन। अनि बिरामीहरूलाई चाहिँ यस्तो गर्दा यस्तो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ सचेत गराउने, त्यो बुझाउन मात्रै सकियो भनेदेखि पनि उहाँहरूले चाहिँ आफ्नो केयर त आफै पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ। हुन्छ, अब राजकुमारको यति सुमधुर स्वरमा गुलाम अलीको एउटा मात्र गीत सुनेर रहर मलाई या दर्शकहरूलाई पनि त्यसले दित मर्दैन, त्यसैले अर्को एउटा गीत पनि सुनाऊ। कुन गीत सुनाउनुहुन्छ? म चाहिँ सर अहिले एक नयाँ गीत सुनाउँछु सर, एउटा सुन साइली भन्ने। सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतलै बुरुरु, सम्झी कहिल्यै नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली नि धर्म नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली नि धर्म नाम्लो बरियो, भावीको खेलमा परियो, सुन साइली साइली कुलोमा पानी कलाला, गाउँ घरको तस्बिर झलाला, सुन साइली साइली पिँढीमा जातो घर र झर्दो आँसु बरर, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। थ्याङ्क यू सर। सुन साइली 40 कटेसी रमाउला, यो गीत यहाँले सुनाउनु भयो हाम्रो दर्शकहरूलाई हामीलाई। अब चाहिँ
राजकुमारको अध्ययन पनि चलिराखेको छ, ब्याचलर फर्स्ट इयर अध्ययनरत हुनुहुन्छ तपाईँ। सङ्गीत क्षेत्रमा पनि अगाडि बढ्ने, अझै सिकेर अगाडि बढ्ने लगायत अब जीवनमा चाहिँ यो क्षेत्रमा यो ढङ्गबाट अगाडि बढ्छु, दृष्टि त घुम्यो तर मसँग अरू सबै चिजहरू छन्, त्यसैले नभएको एउटा चिजको खोजीमा म पीडित हुनुभन्दा मसँग भएका अन्य चिजहरूको सही सदुपयोगले म त्यो ठाउँसम्म पुग्छु भन्ने त्यस्तो उद्देश्य के लिनु भएको छ यहाँले? उद्देश्य चाहिँ सर अब सकेसम्म चाहिँ हामीले अब के छ भने उद्देश्य चाहिँ अब हाम्रो संस्थागतै उद्देश्यको कुरा गर्छु मैले, किनभने म पनि संस्थामै अहिले आबद्ध। एउटा व्यक्तिको हिसाबबाट भन्दा पनि समग्रतामा संस्थाको भविष्य। अब हामीले चाहिँ एउटाले गऱ्यौँ भने चाहिँ बिस्तारै चाहिँ बढ्दै जान्छ, एक थुकी सुकी सय थुकी नदी भने जस्तै होइन। हामीले चाहिँ संस्थासँगै आबद्ध भएर होइन अरूको अब झन् परोपकारीका कामहरू गर्ने होइन। अब विभिन्न अब गाउँमा लुकेर रहनुभएका होइन अपाङ्गहरू हुनुहुन्छ, डिजेबल दृष्टिबिनहरू हुनुहुन्छ। अब गाउँमै पनि अब भनौँ न यस्तो सहर बजारहरूमा पनि सडकमा गीत गाउँदै हिँड्ने चाहिँ अब दृष्टिबिनहरू अपाङ्गहरू हुनुहुन्छ। उहाँहरूको लागि पनि चाहिँ उत्थानको निम्ति भनेको अब उहाँहरूलाई चाहिँ पढाइ जस्तै अब सिपमूलक तालिमहरू सञ्चालन गरेर होइन उहाँहरूलाई चाहिँ तालिमहरू दिएर अथवा अरू केही कामहरू विगतमा भावी योजनाहरू के बन्दै जान्छन् त्यही अनुसार सकेसम्म चाहिँ परोपकारको कुराहरूलाई चाहिँ अगाडि बढाएर चाहिँ हामी चाहिँ हाम्रो संस्थालाई पनि चाहिँ उकास्न चाहन्छौँ। र व्यक्तिगत हिसाबले भन्नुपर्दा म आफू सक्रिय भएर चाहिँ नि संस्थालाई चाहिँ अगाडि बढाउन पनि चाहन्छु। उहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, पूर्णबहादुर गामगरजी हुनुहुन्छ। अब हामी चाहिँ सदस्यहरू हौँ हामी चाहिँ, त्यही पनि हामी पनि मिल्नपर्छ उहाँसँगै, उहाँको कुरालाई अगाडि बढाउँदै गएर हामी चाहिँ अपाङ्ग क्षेत्रमा चाहिँ सकारात्मक योजनाहरू बनाएर अगाडि बढी कार्यान्वयन गरेर चाहिँ देखाउँछौँ जस्तो लाग्छ सर। त्यो विकृति विसङ्गति व्यथितिलाई हटाउने सकारात्मक परिवर्तनहरूको आभास बनाउने प्रयत्नसँगै यहाँहरूको नारा नै पनि छ इनर भिजन सोसाइटी नेपालको चिन्तन र पहिचान, शिक्षा, स्वास्थ्य र स्वरोजगारको अभियान भन्ने त नारा नै छ। त्यो नारा अनुसार अगाडि बढ्ने, जसमा राजकुमार एउटा पात्रको भविष्य होइन कि राजकुमार आबद्ध भएको इनर भिजन सोसाइटी नेपालका सदस्य अथवा यहाँ आबद्ध व्यक्तिहरूको समग्रको भविष्य उज्जवल बनाउने प्रयत्नका लागि यहाँहरू सबैजना एकजुट भएर एकताबद्ध भएर विचार पनि एक लिएर अघि बढ्नु भएको छ। विचार एक लिएर अघि बढिराखेका छौँ सर र बिस्तारै सक्षम हुँदै गइराखेका छौँ होइन सर। अब हामी चाहिँ सबै चाहिँ एकजुट भएर गर्नुपर्छ, हामी संस्थाको सम्पूर्ण मेम्बरहरू भएर चाहिँ। यहाँहरूको दैनिकी चाहिँ कस्तो हुन्छ संस्थामा सुनाइदिनुहोस् न, कि यहाँहरूको अथवा अपाङ्गता भएकै व्यक्तिहरू बिच घुलमिल हुने अथवा साङ्गहरूसँग हिँड्न डुल्न गाह्रो हुने पाटो एकातिर भयो, संस्थामा चाहिँ कस्तो खालको माहौल सृजना हुन्छ, दैनिकी कसरी बित्छ, छुट्टोमा भनिदिनु न। अब दैनिकी चाहिँ सर हाम्रो चाहिँ अहिले चाहिँ शनिबार र मङ्गलबार चाहिँ हाम्रो ब्रेल ट्रेनिङ गराएर चाहिँ बितिरहेको छ। अहिले तालिम चलिरहेको छ। तालिम चाहिँ चलिरहेको छ, किनभने अब हाम्रो चाहिँ कतिपय चाहिँ यस्ता चाहिँ होइन हाम्रो सर हुनुहुन्छ होइन, उहाँलाई चाहिँ सबै चाहिँ छ होइन, ज्ञान छ यताउति होइन, उहाँ चाहिँ अब पढाइ लेखाइमा पनि सक्षम त हुनुहुन्छ होइन। उहाँ चाहिँ साइडेडमा पहिला पढ्नुहुन्थ्यो होइन, नर्मलमा पढ्नुहुन्थ्यो, तर अहिले चाहिँ के भइराखेको छ भन्दा उहाँको आँखा चाहिँ केही कारणले गर्दा चाहिँ गुम्यो अथवा बिस्तारै घुम्दै गयो। अब हाम्रो कसैको चाहिँ हाम्रो भिजन चाहिँ कस्तो हुन्छ भने बिस्तारै बिस्तारै घट्दै जाने हुन्छ होइन, अनि कसैको चाहिँ पढ्दा पढ्दै घट्यो। त्यति बेला त के चाहियो त भन्दा ब्रेल लिपि चाहियो होइन। र हामीले चाहिँ के चाहिँ गरेछौँ भने तालिम गर्छौँ, र हामीले के भनेछौँ साङ्गालाई पनि तालिम दिनुपर्छ जस्तो लाग्छ होइन। किनभने साङ्गालाई पनि अब भनौँ न जस्तै साङ्गालाई पनि तालिम दियो भने दिउँसो अब जस्तै कुनै कारणले गर्दा अब जस्तै ब्रेल लिपि पनि सिक्यो भने अरूलाई पनि अरू अपाङ्गहरूलाई पनि सिकाउन सक्षम हुनुहुन्छ नि त। अनि अरू जस्तै अब हाम्रो संस्थाले मात्रै सबै गर्न नसक्ला, सबै ठाउँमा पहुँच पुग्न नसक्ला, त्यही पनि हामीले चाहिँ तालिमहरू गरिरहेका छौँ होइन। दैनिकी भन्नुपर्दा चाहिँ त्यस्तै हो। अब हजुर जस्तो सार्वजनिक स्थलहरूमा जाँदा अथवा विभिन्न व्यक्तिहरूसँग भेट्दै गर्दा, सवारी साधनहरूमा हिँड्दै गर्दा अन्य साङ्ग व्यक्तिहरूले गर्ने व्यवहार या अपाङ्ग मैत्री स्थानहरू नहुँदै गर्दाखेरि पर्ने अप्ठ्यारो, त्यसमा चाहिँ दैनिक जीवनमा कतिको असहजता सिर्जना गर्ने गर्छ ती कुराहरूले? अब कस्तो छ भने सर कयौँ ठाउँमा चाहिँ अब हामीले सहयोग माग्दा पनि सहयोग नपाउने स्थिति हुन्छ होइन सर। अब जस्तै मैले भन्न खोजेको कुरा चाहिँ के हो भने हामी कुनै हस्पिटलमा गयौँ अथवा कुनै होटलमा अथवा के गयौँ, अब कोही व्यक्ति चाहिँ कस्तो हुनुहुन्छ भने
अब तपाईँको चाहिँ मेरै अगाडि चाहिँ 5 नम्बरको कोठा रहेछ होइन, 5 नम्बरको कोठा देखाइदिनुहोस् न भन्दा नाइ देखाइदिन्न भन्ने जस्तो भन न, देखाइदिनु त नभने मलाई थाहा छैन भन्ने जस्तो मलाई थाहा छैन भन्ने, अर्कोतर्फ सुने पनि नसुने जस्तो गरेर हिँड्ने गर्ने त्यस्तो पनि स्थिति देखिरहेछ। तर त मैले चाहिँ सरकारी हस्पिटलमा पनि अस्ति जाँदाखेरि पनि चाहिँ अलिकति अनुमान गरेँ। अब जस्तो कयौँ ठाउँमा चाहिँ सबै ठाउँमा हामीले चाहिँ नकारात्मकै कुरा गर्न पनि मिल्दैन, किनभने कयौँ ठाउँमा हामीले बाटोमा हिँड्दै गर्दाखेरि पनि सहयोगी मित्रहरू होइन, अब अङ्कलहरू दाजुहरू भेटिनुहुन्छ, बाटो क्रस गराइदिउँ होइन, अथवा यहाँ अगाडि पोल छ, यहाँ अगाडि बस छ है, कुन गाडीमा जानुहुन्छ चढाइदिउँ, यस्तो पनि चाहिँ हामीले पाएका छौँ, पाउन छ। किनभने सकारात्मक कुरालाई पनि हामीले अगाडि बढाउन पर्छ, किनभने उहाँहरूले गरेको सहयोगलाई पनि अगाडि बढाउनु पर्छ र उहाँहरूले सहयोग जुन कुरामा गर्नुभएको छैन त्यो कुरालाई पनि भन्नु खोजेको हामी त संसारमा त अनेक मान्छे छौँ नि त, अब हामीले सहयोगी मान्छे मनहरू पनि भेटाउँछौँ र चाहिँ सहयोग नगर्ने मनहरू पनि भेटाउँछौँ। सहयोगी मनहरूलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, जसले आजसम्म मलाई होइन मलाई सम्पूर्ण चाहिँ अपाङ्गहरूलाई अथवा हामी जस्तो दृष्टिविहीनहरूलाई जो मित्रले चाहिँ सहयोग गर्नुभएको छ है, कसैले बाटो कटाइदिन्छु भनेर सहयोग गर्नुभयो होला, कसैले अगाडि पोल चाहिँ ठोक्किने होला है, म यताबाट लैदिन्छु भनेर सहयोग गर्नुभयो होला, उहाँहरूलाई चाहिँ बेसरी धेरै धन्यवाद दिन चाहन्छु। र सहयोग नगर्नेहरूको लागि पनि सहयोगी भावना चाहिँ मनमा ल्याउनु होला है, विचार र सोचमा परिवर्तन गर्नु होला भन्नु होला। मैले भन्न खोजेको के हो भने तपाईँ एक ठाउँमा उभिरहनु भएको छ है, अब तपाईँले चाहिँ कुनै अपाङ्ग व्यक्तिले अब आउँदैछ बाटोमा तपाईँ उभिराख्नु भएको छ, तर तपाईँले चाहिँ अब कोही डिजेबल आउँदैछ, आँखा नदेख्ने मान्छे आउँदैछ, सहयोग गर्नुभयो, बाटो कटाइदिनु भयो अथवा पोलसँग ठोकिनलाई बचाउनु भयो भने तपाईँलाई पनि त फिजिकल एक्सर्साइज भयो नि त त्यसले। तपाईँ किन उभिरहनुहुन्छ, 2-4 पाइला हिँड्नुहोस् न, तपाईँलाई सन्तुष्टि पनि त प्राप्त भयो होइन, जसले गर्दा मानसिक रूपले पनि हामीलाई स्वस्थ हुनको लागि मद्दत गर्छ जस्तो लाग्छ सर। अब कुराकानी छोटो गर्ने भनेको त्यस्तो राम्रो बोल्ने राजकुमारसँग अब सुमधुर एउटा गीत अन्तिममा सुन्छौँ अनि त्यसपछि बिदा मागौँला। म चाहिँ सर भक्तराज आचार्यको गीत गाउन चाहन्छु ज्यूको, जहाँ छन् बुद्धका आँखा भन्ने। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा। थ्याङ्क यू सर। धेरै धेरै धन्यवाद छ राजकुमारलाई यो कुराकानीको लागि। अनि यहाँको सङ्गीत क्षेत्रमा जुन तरिकाबाट अगाडि बढ्ने प्रयत्न गर्नुभएको छ त्यसका लागि पनि धेरै धेरै शुभकामना। र अन्तिममा कुनै पनि व्यक्तिले आफूले जिएको जीवन या त्यसलाई चाहिँ गहिराइमा पुगेर जीवन के हो भनेर प्रश्न गऱ्यो भने उसको दैनिकी या उसको जीवनशैली या उसले बुझेको कुरालाई चाहिँ त्यो रूपबाट भन्ने गर्दछ, बोल्ने गर्दछ। तपाईँलाई चाहिँ के लाग्छ यो जीवन के रहेछ भनेर? अब जीवन भनेको चाहिँ मलाई के लाग्छ भने जीवन भनेको एउटा चाहिँ कहिले नटुङ्गिने यात्रा नै हो जस्तो लाग्छ। अनि सङ्घर्ष पनि जीवन हो, स्ट्रगल जीवन हो। अब हामी सबै चाहे साङ्गले होस् चाहे अपाङ्गले होस्, हामी सबैले चाहिँ सङ्घर्ष गरिरहेका छौँ। त्यो यात्रा गजबको कुरा। त्यो यात्रामा चाहिँ आफूले आफ्नो तर्फबाट सके जति जहिलेसम्म त्यो यात्रा अघि बढिरहन्छ त्यहाँ आउने गतिविधिहरू क्रियाकलापहरू हरेक चिज सही ढङ्गबाट गर्न सक्ने सामर्थ्य विकास गर्नु पर्यो होइन? हजुर, सामर्थ्य विकास गर्नु पर्यो र हामी चाहिँ तत्पर भएर चाहिँ सङ्घर्ष गर्न पर्यो। किनभने हामी अपाङ्गहरूलाई समस्या छ भने साङ्गहरूलाई पनि चाहिँ नि सङ्घर्ष गर्दाखेरि समस्याहरू छ है। हाम्रो चाहिँ मैले भने जिन्दगीको दोस्रो नाम नै समस्या हो। तर त्यसैले जिन्दगीको दोस्रो नाम समस्या यदि हो नै भने हामीलाई यो नामले त छुटकारा दिन्न। फेरि अघि यहाँले साङ्ग र अपाङ्गता भन्दै गर्दा साङ्गसँग शरीरका अङ्गहरूमध्ये सबै चिज ऊ योग्य होला, तर उसँग कुनै चिज नहुन सक्छ नि। अर्को चिज नभएको अपाङ्गता भएको व्यक्तिसँग चाहिँ साङ्गसँग नभएको भन्दा पनि केही चिजहरू बढी हुन पनि सक्छन् नि फेरि होइन?
हजुर यो कुरालाई चाहिँ हामीले चाहिँ आत्मसात गरेर हामीमा जे स्किल छ होइन हामीमा जे चाहिँ अब उस छ हामीले कलाहरूलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्नुपर्छ नभएको चिजको खोजी या त्यसमा दुखित हुने भन्दा पनि भएको चिजको पहिचान गर्ने यहाँहरूको त नारामै पनि पहिचान भन्ने शब्द छ त्यसको खोजी गरेर अघि यहाँले भने जस्तै त्यो सङ्घर्ष त्यो पनि सही ढङ्गबाट गन्तव्य नै चाहिँ नभनौँ तर त्यो यात्रामा निरन्तर अघि बढिरहने प्रयत्न सही ढङ्गबाट गर्नुपर्दछ भन्ने हजुर हजुर सर यो भनाइ सँगसँगै कार्यक्रमबाट बिदा मागौँ यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद छ हजुरलाई पनि र हजुरले यो कार्यक्रम गर्नुभयो र मलाई यस्तो 2-4 शब्द बोल्ने मौका दिनुभयो मलाई देखाउनु भयो हजुरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु सर नमस्कार सुनेर बस्नुहुने हेरेर बस्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूलाई पनि मेरो तर्फबाट चाहिँ मोरी धन्यवाद दिन चाहन्छु